हजुर, यो वास्तवमा बच्चाहरू 3 वर्षदेखि माथिका बच्चाहरूको सिकाइको लागि एकदमै राम्रो उपयोगी र सामान तपाईहरुमा आज प्रस्तुत छ। विशेष गरेर बच्चाहरूलाई यो खेल्न प्लस सिक्न एबीसीडी 1 2 3 4 र केही शब्दहरू उच्चारण गरेर सिक्नको लागि एकदमै राम्रो र बच्चाहरूलाई ल्यापटप जस्तो पनि लाग्ने, खेल्नै पनि हुने र सिक्न पनि हुने त्यो मल्टिफङ्क्सनल लर्निङ किट्स पनि भनिन्छ। यो पनि एकदमै राम्रो छ। तपाईहरुले हामीले पसलबाट पनि किन्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो यसको अनबक्सिङ गर्दाखेरि यो यस्तो छ। अब यसलाई झिकेर पनि हामीले खेलाउन सकिन्छ, तर यहाँ बक्समै हुँदा पनि राम्रो देखिन्छ। यो छ। अब यो हामी देख्न सक्छौं र यसलाई चाहिँ हामीले अन गरिसकेपछि धेरै कुराहरु देख्छ। यो अन गर्यो। अब यो हामीले थिच्दाखेरि अब यसलाई हामीले सेटिङ चेन्ज पनि गर्न सक्छौं। यहाँनेर हेर्न सक्नुहुन्छ। सेटिङ हामीले लेटर मोड हो कि अरु के मोड हो त्यो हेर्न सकिन्छ। त्यो हामी चेन्ज गर्न सक्छौं फंक्सन। 2 1 3 4 5 Where is the 7? यसरी Good. Where is the 4? Good. Where is the J? Try again. Where is the J? Good. Where is the 8? Good. Where is J? A P P L E Apple. J U I C E 2 1 2 3 4 5 6 7 8 9 10 Bye bye. हस् त, अब यो पसलमा चाहिँ किन्न जानुभयो भने त्यस्तै 1000 रुपैयाँ जति पर्छ। र यसलाई सस्तोमा पनि हामीले आफ्नो अनुसारले लिन सकिन्छ। हस्, धन्यवाद।